नमस्कार, मेरा नाम देवबहादुर भट्टराई और मैं मेरा नेपाल को ठेगाना हो गुलमी थोरगा थानापति गाविस वार्ड नंबर 6 ललिंगखोला मेरो घर हो रहा यहाँ नागालैंड इंडिया को नागालैंड भन्ने ठाउँमा बस्छु जागिर गर्छु र म यहाँ आएर एउटा ये धुन बाजाहरु बनाउन सिके अनि गाउन पनि सिके बजाउन पनि सिके बनाउन पनि सिके त्यसकारणले म हजुरहरुलाई अलिकता छोटकरीमा दिन्छु। हामी नेपाली हो, हाम्रो नेपालीको संस्कृति बाजा, हामी नेपालीको एउटा चिन्ह एउटा बाँसको पानाबाट यति राम्रो धुन आउँछ, यति राम्रो बज्छ। यो बाँसको मादल बजाउन जाँदैछौँ र बाँसको मादलको अलिक मिठो धुन अनि हाम्रो साथीले चाहिँ यो डम्फो बजाउनुहुन्छ। डम्फो र बाँसको मादलको धुन चाहिँ एकबार हजुरहरूले सुन्नुहोला। यो चाहिँ दाउरा लिएर मैले आफैले हातले बनाएको मिसिनमा हालेर गोलाइ गरेर बनाएँ र यो चाहिँ बहुत राम्रो दाउरा हो। यो दाउराबाट अनि सिर्जना गरियो, त्यसपछि मैले चाहिँ बहुत बनाएर बिक्री पनि गरेँ अनि मलाई चाहिँ धेरैले चिन्नुहुन्छ। यो चाहिँ बाँसको मादल हो, एउटा बाँसको पानाबाट यति राम्रो धुन आउँछ, यति राम्रो बज्छ यो बाँस। यो बाँसको एउटा पानाबाट हेर्नुहोस्, अब यति राम्रो मादल बज्छ। हाम्रो बाबुबाजेहरूले यसमा यो बनाएर बजाउँथे, त्यसपछि यसको धुनलाई परिवर्तन गरेर फेरि यसमा लिएर आए। यतिकन संक्षेप रूपमा यो अलिकता दुईवटा हातले बजाए त राम्रै बज्छ, तर पनि अलिकता धुन मात्रै देखाएँ। अनि यो सारङ्गी पनि, यो पनि मैले बनाएको हो। यो चाहिँ हातले के अरे यहीँ म आफै बनाएर अनि यो पनि बिक्री गरिन्छ। यो हाम्रो राष्ट्रिय बाजा हो अनि यो बाँसुरी पनि बनाउन थाहा छ अनि बजाउन पनि अलिअलि थाहा छ। अनि यो एकतारे, यो हाम्रो एकतारे चाहिँ बर्मानहरूले बजाउनुहुन्छ अनि उहाँको यो चाहिँ एकदम साधुहरूले अनि बर्मानहरूले यो बजाउनुहुन्छ र पनि यो सबैको लागि भजनको लागि यति हो छ। अनि यो चाहिँ तबेला हो, यो तबेला पनि यो दाउराको हो, यो चाहिँ मैले नै बनाएको हो। यो छाला चाहिँ यो कालीगढले बनाउँछन्, खरी र छाला उहाँहरूले हान्नुहुन्छ र यिनी दाउराहरू मैले सिर्जना गरेँ। यो मादलहरू पनि मैले बनाएँ र यो दाउराको त बनाइयो अनि बनाएर यो लगाएर अनि छाला हालेर खरी लगाएर अनि यो चाहिँ मादल चाहिँ बनाएर यो बिक्री पनि हुन्छ। यो नौमती हो,
यो नौमती मैले काठमाडौँबाट लिएर आएको हो, अनि यहाँ सेट चाहिँ यहाँ राखेको छु र यहाँ चाहिँ बक्सामा नहटेर यहाँ राखेको छु। अब नौमती त हाम्रो नेपालीमा जानेको कुरो हो, अनि यो सारङ्गाहरू यो डम्फहरू हो, यो झाम्रेमा चाहिँ बहुत काम आउँछ, अनि गोराको छाला लगायो भने यसलाई चाहिँ खाजेड पनि भनिन्छ र अहिले चाहिँ यो डम्फको रूपमा छ, यो झाम्रेहरूमा बजाइने गरिन्छ र यो सारङ्गे छ। अनि यो सारङ्गे चाहिँ अब राष्ट्रिय बाजा हो, हामीले चाहिँ यति खुसीले यति राम्रो धुन हामी चाहिँ सुन्न पाउँछौँ। र यो बाँसुरी त अब हाम्रो नेपालमा धेरै जसो बाँसुरी बजाउने चलन पनि छ, यो बाँसुरीले रातिमा बजायो भने बहुत टाढासम्म धुन दिन्छ, अनि यो चाहिँ बहुत राम्रो बाजा हो। यिनी सबै सेटिङ यो बजाउँदाखेरि बहुत सुन्दर आवाज आउँछ, बिमार भएकोलाई या चिन्ता परेकोलाई पनि यो धुन सुन्दाखेरि यति सान्त्वना लाग्छ, यति खुसी लाग्छ। त्यस कारणले हामीलाई चाहिँ धुनको अति आवश्यक छ, एउटा ड्रेसको, टोपीको, खुकुरीको अनि यिनी वाद्य धुन हाम्रो घरमा एक एक रहनु आवश्यक छ र हामीले यसरी यो धुनहरूलाई झगडा गरेर राख्नुपर्छ। र अहिले हाम्रो डेक बजाउने चलन छ, किन डेक त बजाइन्छ तर धुन कहाँबाट हाल्ने त भन्दा यिनैबाट बजाएका धुन अनि डेकमा हालेर हामी नाच्ने गर्छौँ, तर पनि आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन। र हामीले मैले चाहिँ यो सबै मेरै देखेर मान्छेको देखेर अनि यसरी मैले चाहिँ बनाउन यो दाउराका यो सिर्जना गर्न सिकेँ अनि गर्छु। र नेपालको साहित्यमा चाहिँ बुटोलको रङ्गशालाको आसपासमा मेरो घर हुनेवाला छ, सायद त्यहीँबाट सिर्जना हुन सक्ला। अब म धेरै दिन छैन, 2 सालपछि चाहिँ म आफ्नो स्वदेशमा फर्केर यसको चाहिँ मैले सिर्जना गरेर अनि राख्ने हो छ। अनि यो भयो अनि यो सारङ्गहरू मैले चाहिँ एउटा मन्दिरमा म्युजियम बनाउनको लागि म्युजियममा राख्नको लागि मैले दिनेवाला छु। र हामीले यो आफ्नो परम्परा अनि पुर्खाले गरेको अनि पुर्खाको चिन्ह चाहिँ राख्नु अति जरुरी छ। मलाई चाहिँ यति याद आयो कि मन्दिरमा राख्यो भने सबैले देख्छन्, आफ्नो संस्कृति याद आउँछ भनेर मैले मन्दिरमा दिने चाहिँ कबुल गरेको छु। र हाम्रो संस्कृति बाजा यिनै हुन् र पछि अहिले त म बजाइनँ र पछि फेरि बजाएको भिडियो पनि पाउनुहुनेछ। आजलाई चाहिँ म यतिमै समाप्त गर्न चाहन्छु। नमस्कार। यसो माथि माथिका पनि ऊ हान्न पर्छ कि नभए अफलाको उफ्लुक गराउँछ। एकदम अब सुरु गर्नु ल, अब सुरु गर्ने नि, पहिला यताउति उ गर्नुपर्छ बुर्का बुर्की, त्यहाँबाट अब यसलाई गोलाउने हो। अहिले गोलो भएपछि फेरि बडा मजा आउँछ।
मेसिन हालने तो भर्खर होने भाई मेसिन हाल एक्सरसाइज होने कि हाथ गए पाला पानी घर में तो एवं खोकरी मादल राख् जरूरत टिटिपनी अनलाइन टिभी तपाईँको हर पलको साथी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। टिटिपनी अनलाइन टिभी तपाईँको हर पलको साथी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला।